नमस्कार दाजु आज तपाईले यो जुन चाहिँ एउटा सम्मानको कार्यक्रमहरु गरिरहनु भएको छ यो विषयमा अलिकति बताइदिनुस् न विशेष जीवन ज्योति फाउन्डेसन तकदा टिस्टा भ्यालीले है सामाजिक कार्यमा अग्रसर छ है अब बिमारीलाई अनि मेडिकल क्याम्प भयो ब्लड डोनेसन क्याम्प र अब यही सन्दर्भमा सिलगढीका रेप्युटेड डाक्टर्सहरूलाई हामीले एउटा सम्मान गर्ने कार्यक्रम गर्यौँ है किन भन्दाखेरि अब हाम्रो गोर्खा बाहुलमा चाहिँ उहाँहरू एउटा गोर्खा गौरव पनि हो र अहिले जीवन ज्योति फाउन्डेसन को चाहिँ अब डाक्टर गोलेसँग धेरै राम्रो सम्पर्कमा हुँदा डाक्टर तिमसिना डाक्टर करण जोशीसँग है उहाँहरूसँग अब प्रत्येक दिन हाम्रो भेटवार्ता चलिरहेको छ है पेसेन्टहरू विषय लिएर त्यही सन्दर्भ उहाँहरूलाई एउटा हामीले उहाँको अनि फेरि भएन उहाँहरूले एउटा जुन हामीलाई एउटा जहिले पनि उहाँहरूकोबाट जहिले पनि सकारात्मक नै हामीलाई उहाँहरूको कुरा हुन्छ है त्यसर्थ आज हामीले उहाँहरूलाई एउटा उहाँको कामको कदर गरेर चाहिँ हामीले एउटा यो सम्मानको कार्यक्रम राखेको हामी अनि आज सम्मान सँगसँगै अरू के कार्यक्रम विशेष हाम्रो सम्मानसँग चाहिँ एउटा कृति लोकार्पणको कार्यक्रम पनि छ है हाम्रो हाम्रै संस्थाको उपाध्यक्ष भाइस प्रेसिडेन्ट दिल ठकुरी दाजुको पनि एउटा यो लोकार्पण छ किताब अनि अन्य अतिथिहरू कता कतादेखि पुग्नुभएको छ विशेष हामीले तकदा टिस्टा भ्याली क्षेत्र अनि अनि हाम्रो सराउन्डिङ एरिया लप्चु पेसोकतिर पनि हामीले हाम्रो निमन्त्रणा दिएको छौँ यसमा है अनि आज एउटा भव्य सम्मानको कार्यक्रम गरिरहनु भएको छ अब विशाल गोले जस्तो एउटा प्रख्यात डक्टरहरू है देवेन्द्र तिमसिना सर तपाईँहरूले एउटा सम्मान गरिरहनु भएको छ कस्तो लागिरहेको छ भाइ यो चाहिँ हामीले एकदमै गौरवको मलाई एकदम गौरवित भइरहेको छु किनभने अब हाम्रो साँच्ची नै एउटा निस्वार्थ सेवाको काम नै होला कि उहाँ जस्तो डक्टर्सहरूसँग हाम्रो एउटा यति राम्रो सम्पर्कमा हुनु चाहिँ अब हाम्रो एउटा निस्वार्थ कामले गर्दा नै हो र यसको लागि चाहिँ एकदमै म गर्वित महसुस गरिरहेको छु आजको दिनमा चाहिँ आउने दिनमा पनि यो सम्मान कार्यक्रमहरू गर्नुहुन्छ हजुर हाम्रो यतावर्त नै हाम्रो फाउन्डेसन डेमा हामी तकदा टिस्टा भ्यालीको अब भव्यविध है अब जसले समाजलाई चाहिँ अब दिन देख्छ त्यस्तो भव्यविधलाई खोजेर हामीले सम्मानको कार्यक्रम यथार्थ हामीले राख्नेछौँ भने हामी घोषणा गर्छौँ हजुर हामी हिमाली च्यानलको तर्फबाट तपाईँहरूलाई है आजको यो कार्यक्रमको लागि धेरै धेरै शुभकामना व्यक्त गर्छौँ धन्यवाद है त्यसरी नै हिमाली च्यानललाई पनि प्रत्येक अब सबै जफर दाजु अनिल दाजुहरूलाई पनि है सबैलाई टिम होल टिमलाई हिमाली डिसिसन हिमाली च्यानललाई धन्यवाद है उहाँले पनि हरेक प्रोग्राममा हामीलाई सहयोग पुऱ्याइरहनु भएको छ र उहाँको यस सहयोगलाई हामी कहिले पनि बिर्सिने छैनौँ है सबैलाई हामी जीवन ज्योति फाउन्डेसनको पक्षबाट तपाईँहरू सबै सबैलाई न्यानो स्वागत जनाउँदछौँ जीवन ज्योति फाउन्डेसनले गरेको आजको यस कार्यक्रमको जुन सम्मान कार्यक्रम छ जो सम्मानित डक्टर्सहरू छन् जो हाम्रो कर्णधारहरू हुनुहुन्छ जो गोर्खाहरूको गौरव हुनुहुन्छ गोर्खाहरूलाई खुकुरी वीर भनेर चिन्थेन् भने अहिले सरहरूलाई देख्दा अनि शिक्षित व्यक्तित्वहरूको जन्म भएपछि हामीलाई लाग्छ अहिले डक्टर गोर्खा खुकुरी वीर होइन कलम वीर पनि बनेको छ र हामी त्यही सिलसिलामा आज जीवन ज्योति फाउन्डेसनले तपाईँहरूको समक्षमा त्यही प्रेरणा होस् भन्ने त्यही उहाँहरूको प्रेरणा पाएर उहाँको अनुकरण लिएर हाम्रो क्षेत्रमा पनि उहाँहरू जस्तै डक्टर साहबहरू जस्तै डक्टरहरू जन्मियौँ यो क्षेत्रबाट पनि धेरै जाँच गर्नेहरू जन्मियौँ बिमारी मात्र होइन डक्टर्स पनि जन्मियोस् भन्ने एउटा जीवन ज्योति फाउन्डेसनको उद्देश्य पनि हो आजको यस कार्यक्रम माननीय हाम्रा उपाध्यक्ष श्रीमान दिल ठकुरीजीको तेस्रो कृति पहिलो तपाईँको मुक्तक सङ्ग्रह यी मोडहरूमा दोस्रो स्पन्दनका घाउहरू गजल सङ्ग्रह भने तेस्रो कृति उहाँको खोज्दै थियो मेरो अनुहार कविता सङ्ग्रहको पनि आज विधिवत लोकार्पण भइरहेको छ कार्यक्रमको सभापतिको भार जीवन ज्योति फाउन्डेसनका माननीय अध्यक्ष अमान विथ अ गोल्डन हार्ट भन्छ है एउटा सुनको मुटु भएको व्यक्तित्व भनौँ अमान विथ अ गोल्डन हार्ट आदरणीय दादा प्रेसिडेन्ट अफ जीवन ज्योति फाउन्डेसन श्रीमान विशाल गोलेज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षको घोषणा अध्यक्षको पदभार लिइदिनुहुन भने विनम्र अनुरोध गर्न लागिरहेका छौँ सबैजनाले जोरदार तालीले उहाँलाई आसन ग्रहण गरिदिन भने हामी हार्दिक अनुरोध गर्न लागिरहेका छौँ अतिथिको चयन गरे बापत हामीलाई प्रमुख अतिथिको पनि जरुरत पर्न जान्छ
र प्रमुख अतिथि नेपाली साहित्यका एक वरिष्ठ साहित्यकार एक आध्यात्मिक चिन्तक उहाँले भन्नु भएको कुरा मलाई जहिले पनि याद आउँछ मर्नु सबैले मर्छ कर्म गर्ने पनि मर्छन् कर्म नगर्ने पनि मर्छन् तर कर्म गर्ने मरेर पनि बाँची रहन्छन् मान्छे कर्मले बाँच्नुपर्छ भन्ने कुरा उहाँले जहिले पनि भन्नुहुन्छ र आदरणीय गुरुवर हामी सबैको गुरुवर श्रद्धेय सर लोक थापा सरलाई आजको प्रमुख अतिथिको पदभार लिदिनुहुन भन्ने विनम्र अनुरोध गर्न लागिरहेका छौँ र आज सरलाई आसन ग्रहण गराइदिनुहुन भन्ने हामी हार्दिक अनुरोध गर्न लागिरहेका छौँ साथै प्रमुख अतिथिको चयन गरे बापत हामी कार्यक्रमको विशिष्ट अतिथिको हामी चयन गर्न लागिरहेका छौँ र विशिष्ट अतिथिमा नेपाली साहित्यका एक वरिष्ठ साहित्यकार समाजसेवी आदरणीय सर गौरी नेमाङ सरलाई पनि विशिष्ट अतिथिको पदभार लिदिनुहुन भन्ने विनम्र निवेदन गर्न लागिरहेका छौँ र सम्पूर्णले आसन ग्रहणमा मिलाइदिने पनि हामी हार्दिक अनुरोध गर्न लागिरहेका छौँ साथै विशिष्ट अतिथिको चयनमा हामी वटकेश्वर जनकल्याण समिति जसले हस्पिटलको निर्माण गरिरहनु भएको छ यहाँ माथि एउटा भव्य च्यारिटेबल हस्पिटल बनिँदैछ निर्माण समितिका चेयरमेन आदरणीय सर श्रीमान दिनेश अग्रवालज्यूलाई आजको विशिष्ट अतिथिको पदभार दिइदिनुहुन भनी विनम्र अनुरोध गर्न लागिरहेका छौँ त्यसैले नै विशिष्ट अतिथिको पदभारमा हामी ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयका त्यति बेला वर्तमान पूर्व भन्नु मलाई आउँदै आउँदैन तर पनि भन्नै पर्ने रहेछ म हुँदा पूर्व हुनुहुँदैन र मलाई पढाउनुहुने मेरा आदरणीय गुरुवर जसले धेरै उहाँले मलाई हात मिलाउँदा पनि मलाई यति बिना खुसी लाग्थ्यो मेरो आदरणीय गुरुवर श्रीमान भीम प्रधान सरलाई विशिष्ट अतिथिको पदभार लिइदिनु भने हामी हार्दिक अनुरोध गर्न लागिरहेका छौँ साथसाथै जातीय कवि अगमसिंह गिरीको सालो भनौँ या वरिष्ठ साहित्यकार आदरणीय सर श्रीमान सिके छेत्री सरलाई पनि विशिष्ट अतिथिको पदभार लिइदिनुहुन भने विनम्र निवेदन गर्न लागिरहेको छौँ अनि ज्येष्ठ साहित्यकार बहुप्रतिभाशाली साहित्यकार गायक बहुप्रतिभाका धनी आदरणीय गुरुवर एनडीएल योञ्जन सरलाई पनि विशिष्ट अतिथिको पदभार लिइदिनुहुन भने विनम्र निवेदन गर्दै अनि त्यसैले कवि अनि वटकेश्वर जनकल्याण समितिका सदस्य भनौँ आदरणीय सर राम मुखिया सरलाई पनि विशिष्ट अतिथिको पदभार लिइदिनुहुन हार्दिक अनुरोध गर्दै तपाईँहरू सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू सबै नै हाम्रो लागि विशिष्ट हो यो न यो एउटा विशिष्ट प्रमुख अतिथि चोइस गर्ने त एउटा के भने एउटा औपचारिकता मात्र हो र तपाईँहरू सबै जति पनि आउनुभएको छ यहाँ हिमाली च्यानल देख्दैछु र सबै जति पनि यहाँ आउनुभएको छ यो ध्वनिदेखि सुन्नेहरू सबै नै हाम्रो लागि एउटा हृदयबाट नै तपाईँहरू सबै नै विशिष्ट अतिथि हुनुहुन्छ र तपाईँहरू सबैलाई हामी आयोजक कमिटीको पक्षबाट यस्तो राम्रो कार्यक्रममा आइदिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दै जीवन ज्योति फाउन्डेसनका प्रचार सचिव पब्लिसिटी एडभाइजर पनि भनिन्छ है र प्रचार सचिवलाई सचिव श्रीमान उत्तम मङ्गल मभन्दा पनि सानो सबभन्दा यङ्गेस्ट मेम्बर अफ जीवन ज्योति फाउन्डेसन भन्दा पनि हुन्छ त्यहाँबाट चाहिँ म हो अनि हाम्रा उत्तम मङ्गल भाइलाई स्वागत सम्बोधन राखिदिनुहुन पनि विनम्र निवेदन गर्न लागिरहेको छौँ जीवन ज्योति फाउन्डेसनको तत्त्वावधानमा आज सम्पन्न हुन लागिरहेको विशेष सम्मान कार्यक्रम सँगसँगै पुस्तक विमोचन कार्यक्रममा विभिन्न स्थानहरूबाट पाल्नुभएका हाम्रा सम्माननीय अतिथि गणहरूमा म यस सञ्चालन समितिको पक्षबाट हृदय स्वागत जनाउँदछु धन्यवाद म धेरै समय नलिकन मेरो कविता वाचन गर्नेतर्फ लागि यदि मैले वाचन गर्ने क्रममा कुनै त्रुटि भएको खण्डमा मलाई क्षमा दिनुहुन्छ भन्ने आशा पनि साँचेकी छु मेरो कविताको शीर्षक छ उन्मुक्तिको गीत साथी साथी तिमी अँध्यारोमा लगनशील भएर उज्यालो खोजिरहेछौ आँखाभरि सपना पालेर साकार पार्ने जमर्कोमा जुटेकी छौ चुनौती कुल्चन अठोट लिएकी तिमी शुभकामना छ
शुभकामना छ मैले साथ दिने बाचा गरे साथी साथी यो पुरुष प्रधान समाज फोस्रो आदर्श सामाजिक संस्कार दुष्टले बुनेको जाल निरंकुश शासन षड्यन्त्रकारीको षड्यन्त्र रटिरह्यौं पराई मन्त्र सुगाले झैं रटिरह्यौं पराई मन्त्र सुगाले झैं बोझिलो दिन अत्यास्लाग्दो जीवन त्यो व्यवस्था बिर्सेर बिर्सिन सक्नु छ भन्छन् भन्छन् बीस बिनाको सर्प र एक बिनाको मान्छे काम लाग्दैन भन्छन् बीस बिनाको सर्प र एक बिनाको मान्छे काम लाग्दैन त्यसैले साथी अब दृढ संकल्प बोकेर पहाड नाघ्नु पर्छ आधी उरीसँग जुध्नु पर्छ डटी रहन सकौँ चुनौती कुल्चन सृष्टिमा फुल्न साकार पार्न हाम्रो सपना साक्षी राखेर फक्तालुङमा साक्षी राखेर फक्तालुङमा आशीर्वाद मागेर आमासँग प्रार्थना गरौँ पुकारौँ सुम्निमा र पारुहाङ गरौँ बाचा तागेर निङमाङ भुङमाङसँग पुनः विगत नफर्कियोस् अनि नदोरियोस् पुनः विगत नफर्कियोस् अनि नदोरियोस् ताजा भएर नवीन आयाम ल्याउन सकौँ सगरमाथाको उचाइ बनेर अग्लिरहोस् गन्तव्य मलाई विश्वास छ साथी हामी आस्थाको दीप जलिरहनेछ हाम्रो आस्थाको दीप जलिरहनेछ सधैँ तथा अपनाऊ गन्तव्यमा पाइला सारौँ विचार कहिले मर्दैन विचार कहिले मर्दैन मर्छ भौतिक शरीर बिग्रन्छ नासिन्छ भौतिक धन गर्नुहुन्न आत्मा समर्पण खानु हुँदैन हरेस बरु आऊ साथी जुटौँ अस्तित्व रक्षार्थ बरु आऊ साथी जुटौँ अस्तित्व रक्षार्थ हाम्रो गन्तव्य निश्चित छ च्यातिनै छ काल रात्रि एउटा बिहानी उदाउने छ जसमा म हुनेछु तिमी हुनेछौ सम्पूर्ण आधा आकाश खुल्नेछ अनि सँगसँगै गाउनेछौ उन्मुक्तिको गीत धन्यवाद अब हामी प्रमुख आकर्षण कार्यक्रमको प्रमुख आकर्षण पट्टि लागिरहेका छौँ सम्मान कार्यक्रम हाम्रो गौरव म जहिले पनि भन्ने गर्थेँ आदरणीय डक्टर साहब डक्टर तिमसिना सरले मलाई भन्नुहुँदै थियो अस्ति नै हामीले भेट्नु जाँदाखेरि त्यहाँ हामीलाई किन हौ त्यहाँ फर्स्ट हुनेलाई गर्नु नि भनेर भन्नुहुँदै थियो सरले क्लिनिकमै तर मलाई के लाग्छ भने पहिला फिल्ड मार्सल सेफ मानिक सरले भन्थे यदि डर लाग्छ मर्नुसँग डर लाग्छ भने कि त ऊ झुट बोल्दैछ कि त ऊ गोर्खा हो भन्थे मर्नुसँग डर लाग्दैन भने डर लाग्छ डर लाग्दैन भने तर अहिलेको जमानामा आएर पहिलाको जमानामा हामी धेरै बिमारीहरू देख्थ्यौँ थुप्रै हामी गोर्खाहरू बिमारी हुन्थ्यौँ डक्टर देखाउनु जानेहरू मात्रै देख्थ्यौँ तर आज गर्व लाग्छ छाती फुलाएर भन्न मन लाग्छ हाम्रोमा बिमारी मात्र छैनन् हाम्रोमा डक्टर्सहरू पनि छन् हाम्रोमा बिमारी मात्र छैनन् हाम्रोमा डक्टर्सहरू पनि छन् हाम्रोमा जाँच गर्नु जाने मात्र छैनन् हाम्रोमा जाँच गर्नेहरू पनि जन्मेको छ यो प्रमाण हो आजको यो सम्मान कार्यक्रम डक्टर विशाल गोले सर डक्टर पेन्सिना सर अनि डक्टर करण जोशी सरहरूको अनुकरण गरेर उहाँको साथ लिएर उहाँलाई प्रेरणा लिएर पनि यो क्षेत्रबाट पनि डक्टर विशाल गोले सर डक्टर तिमसिना सर अनि डक्टर करण जोशी सर जस्तो व्यक्ति जन्मिनुपर्छ भन्ने पनि एउटा उद्देश्य हो जीवन ज्योति फाउन्डेसनको अर्को उद्देश्य त्यो पनि हो हामी सम्पूर्ण जीवन ज्योति फाउन्डेसनका मेम्बर्सहरूलाई हामी ममा मञ्च मानिताउन लागिरहेका छौँ सर्वप्रथम श्रीमान अध्यक्ष विशाल गोलेज्यू उपाध्यक्ष दिल ठकुरीज्यू हाम्रा अभिभावक एचबी प्रधान अङ्कल मेडिकल कन्सल्टेन्ट चिकित्सक परामर्श भन्छ नेपालीमा है उहाँलाई पनि हाम्रो सचिन प्रधान दाजु म चितै भन्छु अनिल भुजेल दाजु अनि प्रचार अनुप थुलुङ राई उत्तम मङ्गर अनि हाम्रो जीवन ज्योति फाउन्डेसनलाई नाम दिनुहुने वरिष्ठ साहित्यकार आध्यात्मिक चिन्तक हाम्रा आदरणीय सर सुनारा डिग्री कलेजका प्रोफेसर श्रीमान मेघनाथ छेत्री सरलाई पनि हाम्रो मञ्चमा एकछिन आइदिनुहुन भने विनम्र अनुरोध गर्न लागिरहेको छौँ उनी जीवन ज्योति फाउन्डेसनका हाम्रो मार्गदर्शक पनि हुनुहुन्छ अनि एक आध्यात्मिक चिन्तक उहाँले आध्यात्ममा जुन काम गर्नुभएको छ
जुन डिवाइन लाइटमा जुन काम गर्नु भएको छ साहित्य हामीले यो उहाँको अनि हामी सम्पूर्ण नारी प्रकोष्ठका पनि सम्पूर्ण यहाँ आइदिनु हुन भने विनम्र अनुरोध गर्न लागिरहेको छ हाम्रो कोषाध्यक्ष श्रीमा नरेश तामाङ ज्यू अनि छेवङ तामाङ ज्यू लाडुप तामाङ ज्यू अनुप फुलुङ राई जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्ण यहाँ मञ्चमा आइदिनु जति पनि जीवन ज्योति फाउन्डेसनका जति पनि मेम्बर्सहरू हुनुहुन्छ सबैजना यहाँ मञ्चमा आइदिनु हामी विनम्र निवेदन गर्न लागिरहेका छौँ सम्पूर्ण जीवन ज्योति फाउन्डेसनका अध्यक्ष श्रीमान विशाल गोलेज्यू अनि उहाँको टिम यहाँ छ सबै हाम्रो टिम है तपाईँहरूलाई परिचय पनि अनि परिचयको क्रममा सेक्रेटरी चाहिँ म हो यस अवसरमा साथै यहाँ मञ्चमा हामीले निम्ताउनु पर्ने थियो कृष्ण अग्रवाल सर आउनु भएन र मनमै सोच्नुहोस् उहाँ आएको र उहाँलाई पनि स्वागत छ भनिदिनु होला उहाँलाई पनि हामीले स्वागत गऱ्यौँ भनेर सम्मान पत्र प्रदान गरिदिनु न भने हामी विनम्र अनुरोध गर्दै आज सम्मानित व्यक्तित्व सदाशालीले गर्नुहोस् डक्टर विशाल गोले सर सरी माफ गर्न डक्टर करण जोशी सरलाई हामी सम्मानित गरिरहेका छौँ तपाईँहरूको गर्गल ध्वनि हाम्रो गौरव डक्टर्सहरूलाई हामीले आज यस क्षेत्रमा सम्मान गर्नु पनि एउटा ऐतिहासिक कुरा हो जस्तो मलाई लागिरहेको छ फेरि पनि दोहोरा ताली गरिरहनु विनम्र अनुरोध गर्दै यसरी नै फेरि हामीले अभिनन्दन पत्र प्रदान गरे बापत टोकन अफ एप्रिसिएसन अथवा टोकन अफ लभ प्रदान गरिदिनु न भने हामी जीवन ज्योति फाउन्डेसनकै अध्यक्ष श्रीमान विशाल गोलेज्यूलाई नै विशाल गोलेज्यूले नै डक्टर विशाल गोले सरलाई नै प्रदान गरिदिनु भने विनम्र अनुरोध गर्न लागिरहेका छौँ सरलाई मरिमरि धन्यवाद दिँदै अब टोकन अफ एप्रिसिएसन टोकन अफ लभ प्रदान गरिदिनु नभने जीवन ज्योति फाउन्डेसनका अभिभावक आदरणीय अङ्कल श्रीमान यति प्रधान अङ्कललाई विनम्र अनुरोध गर्न लागिरहेका छौँ नेपालबाट अलिकति सम्मान गर्नुहुन्छ भनेर यहाँ खबर आयो नेपाल अनि सिलगढीबाट आउनुहुने हरिनाथ छेत्री दिदी अलिक पृथक प्रकृतिले सरहरूलाई चाहिँ नेपालबाट एउटा के कसैले ल्याइदिनु भएको छ थाहा छैन त्यो भित्रै होला र उहाँले सम्मान गर्नुहुन्छ भन्दै यहाँ उहाँहरू दुईजनालाई हामी यहाँ मञ्चमा निम्ति रहेका छौँ रुद्रसेको माला रहेछ र सरलाई सरहरूलाई हामी नेपालबाट रुद्रसेको माला आज कोसेली जोरदार ताली एउटा एक्स्ट्रा भइरहेको छ कति राम्रो भयो है आजको कार्यक्रम अनिल विश्वकर्मा दा अनि जाफर रकेदालाई हामी जीवन ज्योति फाउन्डेसनबाट सानो टोकन अफ एप्रिसिएसन छ र यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु भने आजको यो 27 तपाईँहरूलाई बजाइदिनु हुन विनम्र अनुरोध गर्न लागिरहेको छु टोकन अफ एप्रिसिएसन टोकन अफ लभ सर्वप्रथम द चिफ एडिटर अफ हिमाली च्यानल जाफर अकेलज्यूलाई प्रदान गरिदिनु हुन पनि विनम्र निवेदन गर्दै अनि मञ्चमा निम्ति आउँछु आदरणीय सर सिके छेत्री सरलाई यहाँ मञ्चमा आइदिनु हुनु विनम्र अनुरोध गर्न लागिरहेको छौँ जफर अखेरदालाई यो सानो हाम्रो जीवन ज्योति फाउन्डेसनबाट एउटा टोकन अफ एप्रिसिएसन चिफ एडिटर अफ हिमाली च्यानल दार्जिलिङ जोरदार ताली बजाउनु सबैजनाले रङ्गली ग्राम पञ्चायतका प्रधान बाबु बहुप्रतिभाशाली द ट्यालेन्टेड आर्टिस्ट अफ
दार्जुलिङ अनिल विश्वकर्मा र जोरदार ताली बजाउँदै हामी छोटोमा दुई शब्द पाँच मिनट पनि नलागी तुर्दिनुहुन पनि आदरणीय अनिल दाहरूलाई दुई शब्द राखिदिनुहुन पनि विनम्र अनुरोध गर्नलाई छोटोमा र सम्पूर्णमा एकै मुस्टमा न्यानो अभिवादन र डिसिसन हिमाली च्यानललाई सधैँ माया गरिदिनुहोस् सधैँ हाम्रो कार्यक्रमलाई सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् अनि आज सम्बन्धित हुनुभएका हाम्रा तिनजना अति नै आदरणीय डाक्टर महानुभावहरूलाई पनि हामी डिसिसन हिमाली च्यानलको तर्फबाट धेरै धेरै बधाई शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छौँ विशेष गरी दिपेन्द्र सरले यति मिठो सजेसनहरू राखिदिनु यहाँलाई पनि हृदयबाट नै धन्यवाद दिन चाहन्छु जीवन ज्योति फाउन्डेसनका प्रमुख भाइ विशाल घोले साँच्चै आज यहाँ दुई विशाल घोलेको टक्कर भइरहेको छ एउटा हाम्रा डाक्टर सर हुनुहुन्छ अर्को हाम्रा समाजसेवी हुनुहुन्छ हामी विशाल घोले भाइ अनि उहाँको इन्टायर टिम जीवन ज्योति फाउन्डेसनलाई हामी डिसिसन हिमाली च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँहरूले जुन चाहिँ आज एउटा बिरामी बचाउने कार्य गरिरहनु भएको छ हुन त हामी हिमाली च्यानल उहाँहरूले प्रत्येक कार्यक्रममा निम्ताउनुहुन्छ अनि आज पनि हामीलाई अचम्म लाग्यो हाम्रो निमित्त पनि उहाँहरूले एउटा यो सानो मायाको चिन्ह राखिदिनु भएको रहेछ र यसको निमित्त म डिसिसन हिमाली च्यानल परिवारको तर्फबाट जीवन ज्योति फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि यहाँहरूले आउने दिनमा पनि यस्तै प्रकारको सामाजिक कार्यहरू गर्दै जाउँ भन्ने अग्रिम शुभकामना अनि शुभेच्छा व्यक्त गर्दै यो मेरो सानो भनाइ यही समाप्ति गर्छु धन्यवाद आदरणीय सर श्रीमान मेघनाथ छेत्री सरलाई आज यस कार्यक्रम विषय दुई शब्द राखिदिनु भने विनम्र अनुरोध गर्न लागिरहेको छ हाम्रो यो क्षेत्र अति नै एउटा ऐतिहासिक दिन आजको दिन लाग्यो मलाई हाम्रो क्षेत्रको लागि अनि यो भूमि पवित्र भएको आभास भयो यस्ता हाम्रा समाजका गौरवशाली व्यक्तित्वहरू डाक्टर विशाल गोले सर डाक्टर करण जोशी सर डाक्टर दिपेन्द्र तिम्सिना सर अनि हाम्रा डाक्टर श्रीमान कृष्ण अग्रवाल सर उहाँ अनुपस्थित हुनुहुन्छ र उहाँहरू आज तिनजना उहाँहरू आइदिनु भयो यति बहुमूल्य विचारहरू दिनुभयो है र यो समारोहमा विशेष गरी मेरै धेर जसो छ मेरै सर गुरुआमाहरू यहाँ उपस्थित हुनुहुन्छ र अन्य सबै सबै यहाँ मेरा सर गुरुआमाहरू सबै सबैलाई सादर अभिवादन टक्राउँदै र म पनि सिलगढीमै थिएँ यसो सम्झेँ होइन आज भ्याउँदिनँ भनिदिउँ जस्तो पनि लाग्यो क्या सन्डेको दिन है तर यसो सम्झेँ माथि म के हो र मेरो त्यस्तो समयको के उयो छ होइन उहाँ सरहरू डक्टर सरहरू उहाँहरूको त होइन अब समय उहाँहरूले किन्नु पायो भने कति किनेर राख्नु पर्थ्यो होला है यति मूल्यवान छ उहाँहरूको लागि समय है हामीले उहाँहरूलाई भेट्नको लागि देखाउनको लागि कति दिन अगाडि नै बुकिङ गर्नुपर्छ होइन नाम लेखाउनुपर्छ र पनि उहाँहरूले कति कोसिस गर्नुपर्छ समय दिनुको लागि होइन तर पनि आज हेर्नुहोस् त डल्लै दिनभरिको समय हाम्रो क्षेत्रलाई दिनुहुँदैछ भने उहाँहरू यहाँ आउनु हुँदैछ जानु हुँदैछ भनेदेखिलाई म यही क्षेत्रको मान्छे चाहिँ किन नजानु मेरो चाहिँ के त्यस्तो उयो भनेर फेरि मेरो हृदयले भन्यो होइन है जान्छु म उहाँहरूको दर्शन गर्छु उहाँहरूलाई च्याम्बरमा कोही कोही बेला बिमारीहरू लाँदाखेरि बाहिरबाट यसो चियाएर त हेरेको प्रत्यक्ष चाहिँ मैले अनि जग्गा जग्गा अब कि उहाँहरूलाई सिलगढीमा विभिन्न सङ्घ संस्थाले यसरी नै सम्मान गर्ने गर्छ त्यहाँ पनि म उहाँ त्यो आयोजक समितिसँग पनि म कतिवटा सङ्गठनसँग संलग्न भएकोले गर्दा यसरी देख्न पाएको थिएँ उहाँहरूलाई होइन र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूले कति कति सम्मान पाइसक्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ तर पनि आज यो हाम्रो सानो जग्गामा पनि उहाँहरूले हाम्रो एउटा निमन्त्रणलाई कि हामी सबै यो क्षेत्रले दिएको कि जीवन ज्योति फाउन्डेसनको मार्फत तक्दा टिस्टाबेली क्षेत्रले दिएको यो सानो सम्मानलाई पनि सहस्र ग्रहण गर्न उहाँहरू आइदिनु भयो विशेष म सरहरू हजुरहरूलाई एकदमै आभार प्रकट गर्दछु है विशेष फाउन्डेसनको तर्फबाट किनकि आज हेर्नुहोस् समाज निर्माणको लागि हामी यसरी मिसावट भएन भने हामी भेटघाट भएन भने हामी एकतामा आएनौँ भने समाज कहिले पनि निर्माण हुँदैन एउटा घर बनिनुलाई पनि हेर्नुहोस् एउटा बलुवा पनि एउटा बलुवा के छ नाथि होइन एउटा बलुवा बग्दै गएको त थियो है एउटा तुच्छ बलुवा पनि जब एउटा रडको सम्पर्कमा आउँछ फलामको सम्पर्कमा आउँछ ऊ पनि महल उसले पनि महल बनाउँछ होइन र त्यसले गर्दाखेरि आज तपाईँ हामी यसरी एउटा म जस्तै एउटा व्यक्ति पनि आज यस्ता महान व्यक्तित्वहरूको सम्पर्कमा आएर एउटा समाज निर्माण गर्ने तपाईँ हामीले एउटा सोच सोचेका छौँ है र त्यसले गर्दाखेरि
कि हामी यसरी कि एउटा फलामले पनि हैन म त फलाम हो म किन यो बलवासँग मिसिनु भनेर अभिमान गरेर बसी बस्यो भने केही वर्षपछि त्यो फलाम पनि खिया पर्छ रे क्या कामै लाग्दैन त्यो है हैन म फलाम हो भनेर हैन अनि बलवाले पनि हीन भावना लिएर त्यो रडसँग कसरी मिसिनु म त एउटा केही त होइन भन्यो भने पनि ऊ पनि एकदिन माटै भएर जान्छ है तर दुईजना है जब फलाम बलुवा सिमेन्ट जब मिसिन्छ नि है कस्तो एउटा कंक्रिट वे बनिन्छ है र एउटा समाज निर्माणमा हामी सबै वर्ग सबै नै यसरी मिसिनु आवश्यक छ साहित्यिकहरूदेखि लिएर कि शिक्षितहरूदेखि लिएर अनि जो अलिकति अशिक्षितहरू हुनुहुन्छ उहाँहरूको पनि योगदान छ नि समाजमा होइन सबै सबैको अवस्थामा योगदान हुन्छ र म विशेष त्यो यो चाहिँ के हुन्छ भन्दाखेरि जीवन ज्योति फाउन्डेसनले आज सबैलाई त्यो मौका दिएको जस्तो लाग्छ सेवा गर्ने क्या म पनि यस्तो हेर्छु उहाँहरूको कार्य देखेरै म पनि यहाँ जोडिएको छु म त झक्कै पनि पर्छु कोही बेला लो ग्रुपमा लेख्छ पेसोकमा बिमारी छ लो हेर्न जानुपर्छ फेरि साथीभाइ त पुगेर पनि बिमारीसँग बातचित गरेर भिडियो पनि एकछिनमा एक दुई घन्टामा अपलोड भइहाल्छ कस्तो है एउटा अनि लु अब उहाँलाई के चाहियो अब त उहाँलाई त आर्थिक प्रब्लम रहेछ नि त उहाँको आर्थिक समस्या रहेछ आर्थिक कमजोरीले गर्दा चाहिँ अब ती बिमारी उपचार गर्नुदेखि वञ्चित उहाँलाई डक्टर के हो थाहा छैन डक्टर कहाँ छ के छ फेरि यो टोलीले नै लु डक्टर फलना डक्टरकोमा लानुपर्छ पैसा चाहियो फेरि उहाँहरू के गर्नुहुन्छ सङ्ग्रहमा लाग्नुहुन्छ गीत गाउँदै कहीँ नाच्दै है अन्त त्यहाँ के हुन्छ भन्दाखेरि सबै वर्गकोले आएर कसैले 10 रुपियाँ कसैले 50 रुपियाँ कसैले 1000 रुपियाँ होइन अब एउटाले म 10 रुपियाँ दिन्छु भने बिचरा 10 रुपियाँ पुऱ्याउनु कहाँ पुग्नु अब 10 रुपियाँ पुऱ्याउनुलाई त 1000 रुपियाँ खर्च हुन्छ मैले 1000 रुपियाँ दिनु भनेदेखिलाई त्यो 1000 रुपियाँ मैले कहाँ चाहिँ लगेर दिनु अब बिमारी कहाँ छ है तर फाउन्डेसनको मान्छे घर घरमा आएर लु है फलना बिमारी रहेछ यस्तो दिन भन्दाखेरि मैले त्यो 1000 रुपियाँ अथवा मैले 100 रुपियाँ सबैले नै त्यहाँ लगाइदिने एउटा मौका पाएँ नि त त्यो एउटा सेवा गर्ने एउटा सबैलाई एउटा मौका दिएको जस्तो लाग्यो मलाई है र यो यो कामलाई हामीले यो हुन त एउटा साह्रो पनि छ गाह्रो पनि छ यसलाई निरन्तरता कसरी दिनुपर्ने हो त्यो सोच पनि हामीले सोचिरहेका छौँ जति सक्छौँ हामी जति हामीले होइन सबैको सहयोगिताले यो होइन कि फाउन्डेसनको एउटा टोलीले मात्रै यो गर्ने भन्ने कुरो पनि होइन यो सबै सबैको सहयोगले नै यो सम्भव छ है र एउटा महान एउटा सेवा कार्य हो है यो सेवा कार्यमा कि आफूले लिनु होइन तर दिनु र दिनु जतिको ठुलो कुरो होइन हामीलाई कि बाबुबाजेले पनि टिका लगाएर बोजुबाजेहरूले हामीलाई टिका लगाउँदा भने होइन दिएर होइन खाने हुनु लिएर होइन चोरेर होइन तर दिएर खाने हुनु भनेर त्यसरी एउटा आशीर्वाद दिनुभएको थियो नि होइन र हामीले यसरी दिएर चाहिँ अरूलाई जति होइन आफूले जति सक्छौँ यथाशक्य दिनु सक्ने भावना हामीमा राख्यौँ भनेदेखिलाई कि आज हामी सबैजना नै जस्तै आज हाम्रा सम्मानित जो डक्टरहरू हुनुहुन्छ उहाँले जुन एउटा समाजसेवा गरिरहनु भएको छ उहाँहरू जस्तै हामी सबै पनि बनिन सक्छौँ र अगाडि पुस्तक विमोचन पनि छ र उहाँले हाम्रा दिल ठकुरी उहाँले हेर्नुहोस् यो क्षेत्रमा यो क्षेत्रलाई एउटा साहित्यिक एउटा विश्व साहित्यको जुन एउटा नेपाली साहित्यको मानचित्रमा यो क्षेत्रलाई एउटा परिचय दिइरहनु भएको छ धेरै साहित्यकारहरू हुनुहुन्छ त्यसमा दिल ठकुरी पनि हुनुहुन्छ उहाँले यी मोडहरू भन्ने एउटा पहिला मुक्तक सङ्ग्रह निकाल्नुभयो है एउटा साधारण एउटा कमानमा काम गरेर होइन एउटा मजदुरदेखि एउटा मुन्सी बाबुसम्म बनेका त्यतिबाट हामीले प्रेरणा लिनुपर्छ है अनि उहाँले 2022 एघार वर्षपछि स्पन्दनका घाउहरू उहाँले फेरि गजल सङ्ग्रह है र योपालि उहाँले फेरि खोज्दैछु मेरो अनुहार भनेर उहाँले फेरि योपालि उहाँले फेरि प्रकाशित गर्नुभएको छ आफ्नै खर्चमा होइन लेखेर आफै गएर आफ्नै खर्चमा है र उहाँले त्यहाँ खोज्दैछु मेरो अनुहार कुलेश्वरदेखि कन्दरासम्म खोज्दैछु मेरो अनुहार कुलेश्वरदेखि कन्दरासम्म राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म खोज्दैछु मेरो अनुहार द्वन्द्वात्मक भौतिकवादको सिद्धान्तभित्र द्वन्द्वात्मक भौतिकवादको सिद्धान्तभित्र यथार्थ इतिहासको विकृत पन्नाभित्र
खोज्दै छु मेरो अनुहार भनेर यस्तो क्या अब एउटा साहित्यलाई किताबको नाम पनि उहाँले खोज्दै छु मेरो अनुहार भनेर त्यहाँ दिनुभएको छ र त्यहाँ मैले प्रथम सायद उहाँको पाण्डुलिपिलाई अध्ययन गर्ने मौका पाएको थिएँ पचासवटा जस्तो कविताहरू त्यहाँ समावेश गर्नुभएको छ र उहाँले त्यसमा मैले देखेँ कस्तो चिन्तन क्या अब है अब यो शीर्षक नै कस्तो छ होइन एउटा किताबको नामै खोज्दैछु मेरो अनुहार जुन एउटा भाव व्यक्ति छ कहाँदेखि कहाँ उहाँको भाव गएको छ होइन के होइन हामी के भइसकेका छौँ र यो अनुहार खोज्ने क्रम है र मान्छेले मानवता हामीले कहीँ मानवता गुमाइरहेका छौँ त हामीले कहीँ अस्तित्व सङ्कट गुमाइरहेका छौँ त्यो हामी एउटा हाम्रो अनुहार भुलिरहेका छौँ नि है र त्यो कुराहरू लिएर उहाँले कहीँ जातीय चिन्तनका कविताहरू कहीँ चियाबारीमाथि चिन्तन गरेका मानवतावादी विचारधाराका प्रकृति चित्रणका विसङ्गतिवादका कुराहरू उहाँले त्यो कविताहरूमा दिनुभएको छ र तपाईँहरूले अहिले यो चाहिँ मैले अलिकति विज्ञापन गरिराखिदिएको यो अहिले लोकार्पणभन्दा अगाडि नै फेरि त्यो लोकार्पणपछि सायद तपाईँहरूको हात हातमा त्यो पुस्तक जाने नै छ र आज अचानक यहाँ मैले पनि बोल्नु पर्यो है म त सुन्नुलाई नै आएको थिएँ साँच्चै आज होइन म केही सुन्छु सरहरूबाट र सुन्ने अवसर पाएँ सर तपाईँहरूको यति महान विचार है छोटोमा है धेरै हाम्रो अझै धेरै हाम्रो विद्यार्थी भाइ बहिनीहरू आज यहाँ अझै हामीले उपस्थिति गराउन सकेको भए उहाँहरूको विचारले ती विद्यार्थी भाइ बहिनीको हृदयमा अझै धेरै प्रभाव पर्ने थियो तर पनि हामी अभिभावकहरूले पनि हामीले हाम्रो छोराछोरीहरूलाई हाम्रा भाना भान्जीहरूलाई हाम्रा विद्यार्थीहरूलाई सरहरूले भन्नुभएको कुरालाई चाहिँ हामीले त्यहाँ पुर्यौँ हाम्रो यो च्यानलहरूले जुन भिडियोहरू गर्नुभएको छ त्यो हामीले प्रसार गरौँ नानीहरूको मोबाइलमा पुर्याएर यो कुरो आजको आज सरले करण सरले भन्नुभएको यहाँ डक्टर विशाल सरले भन्नुभएको डक्टर दिपेन्द्र सरले यो भन्नुभएको छ नानी हो तिमीहरूलाई भनेर चाहिँ हामी ती नानीहरूलाई उहाँहरूका भिडियोहरू उहाँका विचारहरू सुनौँ हामी है हामीले एकदमै यो कार्यक्रमलाई अझै हामीले ती नानीहरूसम्म त्यो अहिलेको सामाजिक सञ्जाल मार्फत पुर्याएर हामी यो कार्यक्रमलाई अझै सफलीभूत बनाऊ भन्दै मेरो विचार नै अन्त गर्न चाहन्छु धन्यवाद र अब पुस्तक विमोचन हुँदैछ र तपाईँहरू सम्पूर्णले आजको यस भनिन्छ नि अन्धकार चुट्टो ठाउँ जहाँ आदित्य छैन मृत्यु तुल्य छ त्यो देश जहाँ साहित्य छैन साहित्य समाजको दर्पण हो साहित्य नै हामीलाई समाजलाई डोराउँछ जहाँ साहित्य छैन त्यो समाज त मुर्दा जस्तै हो भन्दै सम्पूर्ण आजका आमन्त्रित निमन्त्रित अतिथिवृन्दलाई पुस्तक हात पारिदिनु हुनुहुने विनम्र अनुरोध गर्न लागिरहेका छौँ आज यस प्राङ्गणमा पुस्तकको लोकार्पण भइरहेको छ तपाईँहरू सबैजनाले आज दिल ठकुरी कृत अघि नै सरले भने जस्तो पहिलो कृति मोडहरूमा मुक्तक सङ्ग्रह दोस्रो स्पन्दनका घाउहरू गजल सङ्ग्रह तेस्रो खोज्दैछु मेरो अनुहार कविता सङ्ग्रह तपाईँहरू समक्षमा विमोचन भइरहेको छ र हाम्रो सबैले भन्छन् अघि भनेको जस्तै हाम्रो दिलमै बसेको छन् दिल ठकुरी दिलमै बसेका छन् कैयौँ लिखित अलिखित कविता गीत रुवाई गजलहरू भन्छन् होला कसैले दिल एउटै हुन्छ सबैजनाले ताली बजाइदिनु होला हो त त्यो एउटै दिलले संसार हटाएको छ र यस्तो प्रकारको उहाँको मनोभाव भावना छ कहिले उहाँ रुवाईमा रुइरहेको कहिले उहाँ गजलमा रुइरहेको कहिले हाँसिरहेको हामी देखिरहेका छौँ र आज तपाईँहरूको अगाडि यस पुस्तक लोकार्पण भइरहेको छ र तपाईँहरूले फेरि पनि एकपल्ट जोरदार ताली बजाइदिनु हुन पनि विनम्र अनुरोध गर्न लागि जोरदार कर्कट हुने यो तालीले उहाँको कविताको हृदय हृदय कणमा पुगोस् र उहाँको साहित्यिक यात्रा अझै राम्रो भएर जाओस् जतिजनाले फोटोहरू खिच्न चाहनुहुन्छ खिच्न सक्नुहुन्छ एकछिन कविता सङ्कलन खोज्दैछु मेरो अनुहार आज लोकार्पण भयो भनी म घोषणा गर्दछु रङ्गलीमा एउटा च्यारिटेबल हस्पिटल भनिँदैछ त्यो तपाईँहरूलाई थाहा भएकै कुरा अनि त्यो हस्पिटलको तपाईँको बिल्डिङ पनि तयारी भइसकेको छ र त्यो हस्पिटल विषयमा छोटो रूपमा एकदमै छोटो रूपमा राखिदिनु हुन भने म यहाँ मञ्चमा निम्ताउन चाहन्छु वटकेश्वर जनकल्याण समितिका एकजना सशक्त आदरणीय सर राम मुखिया सरलाई आफ्नो वक्तव्य राखिदिनु हुन भने विनम्र निवेदन गर्न लागिरहेको छु
किशोर जनकल्याण समिति रङरी चियाबारी अनि सुझै रूपले भन्न पर्दाखेरि जीवन ज्योति फाउन्डेसन जुन चाहिँ छ यो अहिले आएर एउटै सिक्काको दुईवटा पाता जस्तो भएर अघि बढिरहेको छ र पहिला बटकेश्वर जनकल्याण समिति केवल एउटा मात्र पहिया भएको चक्का भएको साइकल जस्तो थियो तर पछिबाट जीवन ज्योति एवं त्यसभन्दा अघिको नाम आरोग्य सेवा संस्थान आएपछि त्यो साइकलले अर्को पनि एउटा खुट्टा पाएको जस्तो लागेको छ त्यो समाजमा काम गर्नको निम्ति र अब म सोझा सोझै बटकेश्वर जनकल्याण समितिको विषयमा यहाँ आज मात्र उपस्थित हुनुभएका महानुभावहरूको विषयमा महानुभावहरूको निम्ति म छोटो सूचित गर्न चाहन्छु अन्यथा सम्पूर्ण यहाँ मञ्चमा आसीन हुनुभएका यस क्षेत्रका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई यो कुरो सबै सबै ज्ञात भइसकेको छ किनभने हाम्रो जुन चाहिँ बटकेश्वर जनकल्याण समितिको जुन चाहिँ 11 विभागहरू छन् त्यस विभागका एउटा जनसम्पर्क अधिकारीको हैसियतमा हामीले सम्पूर्ण टोलीलाई लिएर यस क्षेत्र तकदा टिस्टाभेल्ली क्षेत्र सोराङ मङमाया पुपुङ खासमहल तकदा पुपुङ चियाबारीदेखि लिएर टिस्टाभेल्लीका धेरै क्षेत्रहरूमा हामीले जनसम्पर्क अभियान गरेर 100 मेम्बर बनाइसकेका छौँ र यस्तै प्रकारले सिलगढी तर्फमा यहाँ हाम्रा बटकेश्वर जनकल्याण समितिका अध्यक्ष महोदय श्री दिनेश अग्रवालको साथिन्यमा नेपालदेखि सिलगढीसम्म धेरै आजीवन सदस्य एवं सदस्यहरू बनाइसक्नु भएको छ त्यस कारणले गर्दा आज आएर त्यस सङ्गठन त्यस संस्थाको सदस्यको मात्र सङ्ख्या मलाई जहाँसम्म ख्याल छ 600 देखि 1000 जना भइसक्नु भएको छ र त्यसमा साधारणत सदस्य अनि विशेष आजीवन सदस्यहरू हुनुहुन्छ र यस्तै प्रकारले विभिन्न क्षेत्र कालिम्पोङ दार्जिलिङ अनि सिलगढीका विशिष्ट महानुभावहरूद्वारा लाखौँ रुपियाँको त्यहाँ सहयोगको हात दिइसक्नु भएको छ र 600 भन्दा बेसी मेम्बरले आज त्यो सङ्गठनलाई चलाइरहेको छ अनि त्यसको 11 विभाग छ त्यो 11 विभागले धेरै काम गरिरहेको छ भन्ने सूचना म आज यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई सूचित गर्न चाहन्छु अनि उहाँहरूको पनि उदार हृदयले यो सङ्गठनलाई च्यारिटेबल यो जुन चाहिँ निर्माणाधीन अस्पताल छ त्यसलाई उहाँहरूको पनि सहृदय सहयोग र सुझाव प्राप्त हुन्छ भन्ने अपेक्षा हामी राख्न चाहन्छौँ र 2021 सालको 21 तारिकको दिन स्थापना भएर आज आएर 3 वर्षको अवधि बितेर गइसक्यो र आज हामी मलाई जहाँसम्म ख्याल छ हाम्रो अध्यक्ष महोदय यहाँ हुनुहुन्छ आज हाम्रा 3 विभूतिहरू डक्टर साहेबहरू सायदै त्यो च्यारिटेबल हस्पिटलको निर्माणाधीन स्थानमा आज जानुहुन्छ र अनि हाम्रो पनि मनभित्र भएको 1 कप चिया लिएरै उहाँहरू फर्किनुहुन्छ भन्ने मलाई पुरा आज आशा लागिरहेको छ त्यस कारणले गर्दाखेरि आज आएर 3 वर्षको अवधिमा के कति विकास भएको छ अनि के कति विकास गर्न सक्छौँ भन्ने कुराको लेखाजोखा प्रत्येक विभागको हेडले मात्र दिन सकिन्छ हाम्रो फाइनेन्सियल रिपोर्ट हाम्रो डेभलपमेन्टल रिपोर्ट अनि हामीले आजसम्म विभागमा गरिसकेको कामहरू त्यो प्रत्येक विभागले मात्र गर्न सक्छ त्यस कारणले गर्दाखेरि आज यो विषयमा सम्पूर्ण रूपले विवरण गर्न हामीलाई धेरै असम्भव नै म महसुस गर्दछु आजका प्रमुख अतिथि श्रद्धेय सर श्रीमान लोक थापा सरलाई आजको यस कार्यक्रमको विषय 2 शब्द प्रस्तुत गरिदिन नभने विनम्र निवेदन गर्दै ब्रह्म विष्णु महेश
उहाँहरू हुनुहुन्छ। किनभने ब्रह्म विष्णु महेश बिना यो सृष्टिको सम्भव छैन। र डक्टर भगवान समान हुन् भन्ने कुरा अघि यहाँ पनि भयो र उहाँ साँच्चै भगवान नै हुनुहुन्छ उहाँहरू। किनभने हामी जब रोगीहरू डक्टर कहाँ जान्छौँ उपचारको निम्ति, डक्टर कहाँ जाँदाखेरि नै धेर थोर हाम्रो जाति भइसकेको हुन्छ रोगको, त्यो एउटा साइकोलोजिकल हामीलाई प्रभाव पर्छ। र उहाँहरू आउनुभयो, हामीलाई धेरै कुरा उहाँले गाइड गर्नुभयो, सुनाउनु भयो, र त्यसको निम्ति म मेरो व्यक्तिगत तर्फबाट र सबैको तर्फबाट धेरै धेरै उहाँहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। र उहाँहरूको स्वास्थ्य सफल होस्, जीवन सफल होस्, त्यही म भगवान्सँग प्रार्थना गर्न चाहन्छु। र भन्नुपर्ने कुरा अरू केही छैन। र अर्को दोस्रो कार्यक्रम यहाँ साहित्यिक कार्यक्रम भयो र हाम्रो दिल ठकुरीज्यू यस भेगका उम्दा साहित्यकार हुन्। उहाँको कविता विशेष गजल बडा राम्रो छ र यसको निम्ति यहाँ भनिरहने केही ठाउँ छैन, किनभने यो त अध्ययन गर्ने, पढ्ने र आनन्द लिने कुराहरू हो, यो भाषण गरेर बुझ्ने कुरा होइन। र हेर्नुहोस्, साहित्यलाई कला भन्छ, कलाको दुईटा पक्ष छ, एउटा ललित कला अन्तर्गत साहित्य पर्यो, उपयोगी कला अन्तर्गतै हाम्रो स्वास्थ्य विभाग पर्यो, यो छ कुरा। र धेरै धेरै तपाईँहरूलाई बधाई छ, किनभने तपाईँहरूले हाम्रो यो जीवन ज्योति फाउन्डेसनले यहाँ हामीलाई बोलाउनु हो र म जस्तो एउटा क्षुद्र व्यक्तिलाई तपाईँहरूले यति राम्रो कार्यक्रममा सम्मान दिनुभयो, त्यसको निम्ति म तपाईँहरूसँग आभार पोख्दै मेरो भन्ने कुरा यही समाप्त हुन्छु। धन्यवाद। र सम्पूर्ण आमन्त्रित अतिथिहरूलाई आजको प्रोग्राममा आए तपाईँहरू उपस्थिति आज यो प्रोग्रामलाई सफल तुलाइदिनु भयो, म एज अ प्रेसिडेन्टको हैसियतले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जीवन ज्योति फाउन्डेसन अहिले अघि बढिरहेको छ र जीवन ज्योति फाउन्डेसनलाई धेरै साह्रो पनि छ, किनभने तकदा टिस्टा भ्याली क्षेत्रमा सामाजिक संस्था भनेको नै जीवन ज्योति फाउन्डेसन मात्र छ। र जीवन ज्योति फाउन्डेसनले दार्जिलिङ तराई कहीँको पनि बिमारीलाई छोडेको छैन अहिलेसम्म। जीवन ज्योति फाउन्डेसनलाई कल आउँछ, लु पेसोकमा बिमारी भयो अरे, हामी 12 बजी 1 बजी कुदिरहेको हुन्छ। र हाम्रो एउटा उद्देश्य यो पनि छ कि तकदा टिस्टाभेली क्षेत्र यस्तो जग्गा हो, हुन त हेर्नुहोस् है, बजार म्युनिसिपालिटी एरियामा सजिलो छ एनजिओ खोल्नु, एनजिओ चलाउनु म्युनिसिपालिटी एरियामा धेरै सजिलो छ, तर एउटा टी गार्डनमा एनजिओ चलाउनु भनेको धेरै गाह्रो छ, किनभने 99% यहाँनिर टी गार्डनमा आश्रितहरू छन् जसको आमदाम दिनको रोज सोच संस्था दिनको रोज 220 भनेको अहिलेको जमानामा के होलु भन्नुहोस् त। र एउटा परिकल्पना भन्छ नि, हुन त एउटा समाज सेवा भन्ने च्यारिटी बिगन्स एट होम भन्छ है, र मेरो चाहिँ घरमा आमा बाबा हामी सानो हुँदा नै उहाँहरूले सोसल वर्क गर्थे क्या, आज यस्तोको कतै जानुपर्छ भन्ने, र त्यही देखेर नै मलाई इन्सपिरेसन भयो र फलस्वरूप अब श्रीमती बिहा गरे, उहाँ पनि एउटा तपाईँको साई समितिमा हिँड्ने, र मलाई झन् त्यो सोसल वर्कपट्टि एकदमै तपाईँको त्यो मलाई कस्तो हुन्छ भने एउटा ड्रग खाने र एडिक्सन हुन्छ नि, र ड्रग अहिले त्यो सोसल वर्क चाहिँ एउटा मलाई एडिक्सन भएको छ, मलाई म 12 बजी राति पनि 1 बजी राति पनि एटेन्ड गरेर बिमारीको घरमा पुगि नै रहेको हुन्छ, यो मेरो फाउन्डेसनको सबैलाई थाहा छ। र मलाई यही लाग्छ कि अब मेरो गाउँ समाजले मलाई कोअपरेसन गर्छ है, सबैले अहिलेसम्म मलाई कोअपरेसन गरिरहेको छ सबैबाट होइन, र सम्पूर्ण यो फाउन्डेसनलाई माया गरेर तपाईँहरू आइदिनुहुन्छ हरेक कार्यक्रममा जीवन ज्योति फाउन्डेसनकोमा होइन, र अब धेरै भन्नु केही छैन किनभने अब समयले पनि साथ दिएको छैन, मौसमले पनि साथ दिएको छैन है, र भोक पनि लागिसकेला, यति भन्दै मेरो 2 शब्द यहीँ शेष गर्छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद।